नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल बीएलएलबी कोर्समा। र आज युनिट 3.5 अन्तर्गत हामीहरूले प्रेसिडेन्शियल र पार्लियामेन्ट्री कन्स्टिट्युसनको बारेमा पढ्न गएको छौं। फर्स्टमा के बुझौं भन्दाखेरि एक्जिक्युटिभ्सको नेचरको आधारमा यसको क्लासिफिकेसन गरिएको हो है। कसरी हुन्छ त, अब एक्जिक्युटिभ पावर कसको हातमा हुन्छ? यदि प्राइम मिनिस्टरको हातमा हुन्छ एक्जिक्युटिभ पावर भने त्यसलाई पार्लियामेन्ट्री कन्स्टिट्युसन भनिन्छ हैन। मतलब कि पार्लियामेन्ट्री कन्स्टिट्युसन भित्र प्राइम मिनिस्टरको हातमा एक्जिक्युटिभ पावर हुन्छ भने प्रेसिडेन्शियल कन्स्टिट्युसन भित्र प्रेसिडेन्टको हातमा एक्जिक्युटिभ पावर हुन्छ। डिटरमाइनिङ फ्याक्टर भनेको एक्जिक्युटिभ पावर हो। वी हेभ रियल एक्जिक्युटिभ पावर, प्रेसिडेन्ट अर प्राइम मिनिस्टर हु इज लिडर अफ पार्लियामेन्ट। पार्लियामेन्टको लिडर को हो त्यसको आधारमा यो क्लासिफिकेसन गरिएको हो। कन्स्टिट्युसन व्हिच प्रोभाइड रियल एक्जिक्युटिभ राइट टु प्रेसिडेन्ट इज कल्ड प्रेसिडेन्शियल कन्स्टिट्युसन भने कन्स्टिट्युसन व्हिच प्रोभाइड रियल एक्जिक्युटिभ राइट टु लिडर अफ पार्लियामेन्ट इज कल्ड पार्लियामेन्ट्री कन्स्टिट्युसन। लिडर अफ पार्लियामेन्ट भनेको के भन्दाखेरि पार्लियामेन्टले जसलाई भोट गरेर जिताउँछ यदि त्यसलाई रियल एक्जिक्युटिभ राइट दिन्छ अर्थात् प्राइम मिनिस्टरलाई दिन्छ भने त्यसलाई पार्लियामेन्ट्री कन्स्टिट्युसन भनिन्छ। अब अगाडि बढौँ पार्लियामेन्ट्री कन्स्टिट्युसनतिर। अल्सो कल्ड पार्लियामेन्ट्री एक्जिक्युटिभ, पार्लियामेन्ट्री एक्जिक्युटिभ पनि भनिन्छ किन भन्दाखेरि पार्लियामेन्टले नै यो जम्मै एक्जिक्युटिभ राइट हुन्छ हैन। किन भन्दाखेरि लिडर अफ पार्लियामेन्ट युजेज एक्जिक्युटिभ राइट हो। एक्जिक्युटिभ राइट भनेको पार्लियामेन्टको लिडरले युज गर्छन्। त्यस पछाडि इट मिन्स पार्लियामेन्ट इन्डाइरेक्ट युजेज एक्जिक्युटिभ पावर हो। यो पार्लियामेन्टले चाहिँ इन्डाइरेक्टली एक्जिक्युटिभ पावर युज गर्छ। कसरी भन्दाखेरि पार्लियामेन्टसँग अब गभर्नमेन्टलाई कन्ट्रोल गर्ने ऊ हुन्छ हैन। के हुन्छ भन्दाखेरि ताकत हुन्छ। जति बेला पनि के गर्न सक्छ भन्दाखेरि भोट अफ नो कन्फिडेन्स लगाउन सक्छ। त्यस पछाडि अनि त्यो एक्जिक्युटिभलाई झराल्न सक्छ हैन। अनि एक्जिक्युटिभलाई चुज गर्ने नै पार्लियामेन्टले हो। त्यही भएर इन्डाइरेक्टली पार्लियामेन्टले के गर्छ भन्दाखेरि एक्जिक्युटिभ पावर युज गर्छ। पार्लियामेन्ट क्यान कन्ट्रोल द गभर्नमेन्ट, गभर्नमेन्टले कन्ट्रोल गर्छ। त्यस पछाडि गभर्नमेन्ट रेस्पोन्सिबल टु पार्लियामेन्ट हो। अघि नै भन्यो पार्लियामेन्टबाटै गभर्नमेन्ट जाने हुनाले गभर्नमेन्ट भनेको पार्लियामेन्टतर्फ रेस्पोन्सिबल हुनुपर्छ। गभर्नमेन्ट फर्म कन्ट्रोल एन्ड डिजल्भ बाई पार्लियामेन्ट, पार्लियामेन्टले कन्ट्रोल पनि गर्न सक्छ, फर्म गर्छ। फर्मेसन भनेको के गर्नमेन्टले बनाउँछ र डिजल्भ पनि गर्न सक्छ। मतलब त्यसलाई ल यो गभर्नमेन्ट नहुने हैन त्यसलाई डिजल्भ गरेर त्यसलाई हटाइदिन पनि सक्छ। अनि नो कन्फिडेन्ट मोसन टु एक्जिक्युटिभ हेड बाई सिम्पल मेजोरिटी हो। हामीले पहिले थाहा पाइयो, मतलब पहिले भनिसक्यो सिम्पल मेजोरिटीबाट पनि के गर्न सक्छ भन्दाखेरि एक्जिक्युटिभको हेडलाई नो कन्फिडेन्स मोसन लगाउन सक्छ। केमा भन्दाखेरि पार्लियामेन्ट्री कन्स्टिट्युसनमा। अनि हेड अफ द स्टेट पोजेज ओन्ली नोमिनल पावर, हेड अफ स्टेट भनेको चाहिँ नोमिनल पावर मात्र पोजेज गर्छन्। भन्न खोजेको के भन्दाखेरि यो पार्लियामेन्ट्री कन्स्टिट्युसनमा के हुन्छ भन्दाखेरि प्रेसिडेन्टको काम भनेको ऊ मात्र, प्रेसिडेन्टको काम भनेको जस्तै केही साइनहरू गर्ने हैन। त्यस पछाडि अनि यो गर्ने भन्ने मात्र हो भने चाहिँ गर्ने रियल पावर कसको हातमा हुन्छ भन्दाखेरि प्राइम मिनिस्टरको हातमा हुन्छ। र प्रेसिडेन्टको भनेको चाहिँ एप्रुभ गर्ने मात्र काम हुन्छ हैन। जस्तै अब त्यही हो एप्रुभहरू गर्ने। जस्तै अब सुप्रिम कोर्टको त्यो हामीले पहिला भनियो हैन, अब जजहरू अपोइन्ट गर्ने त्यस्तो हातमा हुन्छ भने चाहिँ प्राइम मिनिस्टरको भनेको चाहिँ अब जस्तै आर्मीका कुराहरू भए हैन, सबै कुराहरू फरेन पोलिसी धेरै कुराहरू भनेको चाहिँ केमा हुन्छ एक्जिक्युटिभ पावर भनेको भन्दाखेरि यो प्रेसिडेन्टको पार्लियामेन्टको हातमा हुन्छ भने प्रेसिडेन्शियल कन्स्टिट्युसनमा चाहिँ जम्मै रियल एक्जिक्युटिभ पावर भनेको प्रेसिडेन्टको हातमा हुन्छ। एक्जिक्युटिभ इज नट रेस्पोन्सिबल टु लेजिस्लेचर, यसमा चाहिँ एक्जिक्युटिभ भनेको लेजिस्लेचरसँग रेस्पोन्सिबल हुँदैन। एक्टिभ हुन्छ प्रेसिडेन्ट अनि फिक्स टिनर अफ प्रेसिडेन्ट हो। एक्टिभ प्रेसिडेन्ट भन्नाले के भन्दाखेरि प्रेसिडेन्टले आफ्नो तरिकाले काम गर्न पाउँछ, कसैले रोकटोक गर्न पाउँदैन हैन, एक्टिभली काम गर्न पाउँछ। अनि टिनर भनेको एकदमै फिक्स हुन्छ, यति टाइमको लागि आउने भनेर फिक्स हुन्छ र त्यसलाई चाहिँ इम्पिचमेन्ट बाहेक अरू केही तरिकाले पनि त्यसलाई हटाउन मिल्दैन। आफ्नो अवधिभर त्यसले जीवनकाल भन्नाले त्यसको जुन त्यो प्रेसिडेन्टको अवधि हुन्छ हैन 5 इयर्सको होला कतिको होला त्यो अवधिभरसम्म त्यो प्रेसिडेन्टले ढुक्क भएर काम गर्न सक्छ। अनि प्रेसिडेन्ट युज बोथ डिफ्याक्टो एन्ड डिजुरी राइट। डिफ्याक्टो र डिजुरी राइट भनेको कस्तो कस्तो राइट भन्दाखेरि फ्याक्ट इन ल र अनि फ्याक्ट इन एक्जिक्युट भनिन्छ कि, मतलब फ्याक्ट्स इन ल र त्यस पछाडि फ्याक्ट्स इन एक्जिक्युट होइन कि। एउटा भनेको लमा बेस्ड भएको फ्याक्ट हुन्छ, एउटा भनेको एक्सर्साइज गर्ने पावर हुन्छ हैन। यो जुन लमा भएको पावर र त्यो जुन ललाई एक्जिक्युट गर्ने पावर हुन्छ त्यो भनेको दुवै प्रेसिडेन्टको हातमा हुन्छ। अनि प्यासिभ रोल अफ पार्लियामेन्ट, पार्लियामेन्टको प्यासिभ रोल हुन्छ, त्यति धेरै साह्रो रोल हुँदैन हैन, ल बनाउने मात्र रोल हुन्छ। अनि प्रेसिडेन्टको चाहिँ जम्मै डिजुरी राइट पनि हुन्छ र डिफ्याक्टिभ राइट पनि हुन्छ, लमा भएको राइट पनि हुन्छ र रियल राइट पनि हुन्छ। हो मैले अघि भन्नु बोलेको छु रियल राइट हो है, मैले अघि सम्झिनँ। रियल राइट पनि हुन्छ एक्जिक्युट गर्ने र लमा भएको राइट पनि हुन्छ। अनि एडभान्टेजेस अफ पार्लियामेन्ट्री कन्स्टिट्युसन। अब पार्लियामेन्ट्री कन्स्टिट्युसनको एडभान्टेजतिर जाम। अब के भन्दाखेरि रेस्पोन्सिबल गभर्नमेन्ट हुन्छ, किन भन्दाखेरि पार्लियामेन्टतर्फ एक्जिक्युटिभ भनेको रेस्पोन्सिबल हुन्छ। कन्फिडेन्स अफ पार्लियामेन्ट इज नेसेसरी टु रुल। पार्लियामेन्टको कन्फिडेन्स भनेको चाहिँ जस्तै भोट अफ कन्फिडेन्सको कुरो हुन्छ नि। अनि पार्लियामेन्टले चाहिँ यो हामीहरूलाई वा भनौँ न देश चलाउन सक्षम छ छैन भनेर डिटरमाइन गर्ने हुनाले
हुनाले यसमा चाहिँ पार्लिमेन्टको कन्फिडेन्स भनेको नेसेसरी हुन्छ रुलको लागि। अनि नो चान्स अफ डिक्टेटरसिप हो। पार्लिमेन्ट भनेको को भन्दाखेरि जनताहरूले चुनेका रिप्रेजेन्टेटिभहरू। अब जनताले चुनेका रिप्रेजेन्टेटिभहरू, देशभरका रिप्रेजेन्टेटिभहरू आएर जब एक्जिक्युटिभलाई कन्ट्रोल गर्छन् तब डिक्टेटरसिपको चान्स हुँदैन। रिकगनाइज्ड एज डेमोक्रेटिक सिस्टम हो। जनतालाई जनताद्वारा नै गरिने शासन भनेको यो अब्राहम लिङ्कनको लाइन थियो, तपाईँहरूले याद छ भने। अनि जनताले शासन गर्ने हुनाले डेमोक्रेटिक सिस्टम हुन्छ यसमा पार्लिमेन्ट्री कन्स्टिट्युसनमा। रुल बाई पिपल्स रिप्रेजेन्टेटिभ हो। यो डाइरेक्टली रुल नभए पनि इन्डाइरेक्टली के हुन्छ भन्दाखेरि पिपल्सको रिप्रेजेन्टेटिभले भनौँ न, वा रिप्रेजेन्टेटिभ गभर्मेन्ट हुन्छ, पिपलको रिप्रेजेन्टेटिभले नै के गर्छन् भन्दाखेरि रुल गर्छन् र डाइरेक्टली पनि रुल गर्छन् भन्ने मिल्छ। किन भन्दाखेरि पिपलले जुन इलेक्ट गरेका हुन्छन् नि रिप्रेजेन्टेटिभहरू, तिनीहरू नै एक्जिक्युटिभमा जाने हुनाले तिनीहरूले के गर्छन् भन्दाखेरि रुल गर्छन् र पिपल्सका रिप्रेजेन्टेटिभहरूले नै त्यो रिप्रेजेन्टेटिभ हुन्छ, मतलब प्राइम मिनिस्टरलाई कन्ट्रोल गर्ने हुनाले चाहिँ रुल बाई पिपल्स रिप्रेजेन्टेटिभ हुन्छ पार्लिमेन्ट्री कन्स्टिट्युसनमा। नेसेसरी टु बी अ मेम्बर अफ पार्लिमेन्ट फर मिनिस्टर हो। मिनिस्टर बन्नभन्दा अगाडि पार्लिमेन्टको मेम्बर हुनु जरुरी छ। प्रेसिडेन्सियल कन्स्टिट्युसनमा जसरी यसको प्रेसिडेन्टको लागि वा प्राइम मिनिस्टरको लागि यसमा के हुँदैन, मतलब त्यहाँ प्रेसिडेन्टको लागि छुट्टै के हुँदैन भन्दाखेरि इलेक्सन हुन्थ्यो नि प्रेसिडेन्सियल सिस्टममा, त्यस्तो पार्लिमेन्ट्री सिस्टममा प्राइम मिनिस्टरको लागि छुट्टै इलेक्सन हुँदैन। फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि पार्लिमेन्टको मेम्बर हुनुपर्छ मिनिस्टर बन्नको लागि। अब डिसएडभान्टेज के त भन्दाखेरि पार्लिमेन्ट इन बिज इन मेकिङ गभर्मेन्ट द्याट सिट्स ल मेकिङ फङ्सन हो। यसमा के हो भन्दाखेरि पार्लिमेन्टको काम के हो भन्दाखेरि पार्लिमेन्टको काम त ल बनाउने हो, तर यो त गभर्मेन्ट बनाउनमा बिजी हुन्छ। त्यस पछाडि आफ्नो ल मेकिङ पावरलाई राम्ररी युटिलाइज गर्दैन होइन, राम्ररी आफ्नो काममा फोकस गर्न सक्दैन। अनि इन्स्टेबल गभर्मेन्ट, नो फिक्स टेन्यर ड्यू टु नो कन्फिडेन्स मोसन। के हुन्छ भन्दाखेरि गभर्मेन्ट भनेको फ्रिक्वेन्टली चेन्ज भइरहेको छ। नो कन्फिडेन्स मोसन अब लगाएर जति बेला पनि गभर्मेन्टलाई डाउन गर्न मिल्ने भएकाले फिक्स टेन्यर हुँदैन। अब जति बेला पनि होइन 3 महिना 4 महिनामा पनि नो कन्फिडेन्स मोसन लगाउने, गभर्मेन्टलाई डाउन गर्ने हुनाले अहिले 1-2 समथिङ वर्षको यो टेन्यर दिएको छ, त्यति दिनसम्म नो कन्फिडेन्स लगाउन नपाइने भन्ने यो अहिले कन्स्टिट्युसनको नयाँ प्रोभिजन छ होइन। अनि त्यस पछाडि इन्स्टेबल गभर्मेन्ट हुन्छ फिक्स टेन्यर हुनाले। त्यस पछाडि चान्स टु बी अ कोलिसन अर माइनोरिटी गभर्मेन्ट इन दिस सिचुएसन मेम्बर अफ पार्लिमेन्ट इङ्गेजेस टु फर्म एन्ड डिजल्भ अफ गभर्मेन्ट। जस्तो के हुन्छ भन्दाखेरि यदि माइनोरिटीको गभर्मेन्ट भयो भने चाहिँ यसमा के हुन्छ भन्दाखेरि पार्लिमेन्टको मेम्बरले के गर्छन् भन्दाखेरि फर्म र अनि गभर्मेन्टको डिजोल्युसन गर्न सक्छन्। अनि त्यस पछाडि के हुनसक्छ भन्दाखेरि जस्तै यो के हुन्छ भन्दाखेरि पार्लिमेन्ट भनेको चाहिँ यो फर्मेसन र नि गभर्मेन्टको डिजल्भमा मात्र बिजी हुन्छ। त्यस पछाडि अनि पार्टी वाइज इन्ट्रेस्ट क्यान बी इन प्रायोरिटी देन गुड गभर्नेन्स हो। पार्टीको इन्ट्रेस्ट भनेको चाहिँ प्रायोरिटीमा राख्छन् गुड गभर्नेन्सलाई भन्दा। अनि रुल अफ ल हो, यिनीहरूलाई रुल अफ ल अनि गुड गभर्नेन्सलाई वास्ता नगरेर पार्टीको इन्ट्रेस्टलाई के गर्न सक्छन् भन्दाखेरि प्रायोरिटीमा राख्न सक्छन्। किन भन्दाखेरि यो यसमा त अब पार्टी भन्दा पनि पार्लिमेन्टतर्फ प्राइम मिनिस्टर भनेको रेस्पोन्सिबल हुनुपर्छ। त्यस पछाडि के हुन्छ भन्दाखेरि रेस्पोन्सिबल भए पछाडि पार्टीको आफ्नो इन्ट्रेस्टहरू होइन, अब बहुमतको त अब त्यहाँ हुन्छ नि, अब सिम्पल मेजोरिटीबाट पनि अब भोट अफ नो कन्फिडेन्स लगाउन सकिने हुनाले पार्लिमेन्टले के गर्न सक्छ भन्दाखेरि पार्टीको आफ्नो इन्ट्रेस्टलाई प्रायोरिटी दिन सक्छ। र किन दिन सक्छ भन्दाखेरि यदि पार्टीको इन्ट्रेस्ट एचिभ भएन भने प्राइम मिनिस्टरलाई जति बेला पनि भोट अफ नो कन्फिडेन्स लगाएर झर्ने यो डेन्जर हुन्छ है। त्यही भएर आफू प्राइम मिनिस्टरको पद बचाइराख्नको लागि पनि पार्टी वाइज इन्ट्रेस्टलाई फुलफिल गर्न खोज्न सक्छ प्राइम मिनिस्टरले। अनि गभर्मेन्ट क्यान बी डिक्टेटेड ड्यू टु मेजोरिटी इन पार्लिमेन्ट हो। पार्लिमेन्टको मेजोरिटीमा यदि अब कुनै एउटा छ होइन, सरकार बनाउने भनेको त पार्लिमेन्टले हो। त्यस पछाडि गभर्मेन्टको के हुनसक्छ भन्दा डिक्टेटर्स हुनसक्छ। यदि एउटा पार्टीको मात्र पार्लिमेन्टमा मेजोरिटी छ भने चाहिँ त्यसले नै सरकार बनाउने हुनाले गभर्मेन्टले मनपरी तरिकाले आफ्नो इन्ट्रेस्ट मात्र एचिभ गर्न सक्छ। इन रियालिटी गभर्मेन्ट अलवेज कन्ट्रोल बाई पार्लिमेन्ट। रियालिटीमा के हुन्छ भन्दाखेरि पार्लिमेन्टले गभर्मेन्टलाई सधैँ कन्ट्रोल गर्छ होइन, पार्लिमेन्टबाटै जान्छ गभर्मेन्ट, त्यही भएर गभर्मेन्टलाई के गर्छ भन्दाखेरि कन्ट्रोल गर्छ। त्यसैले पनि के हुन्छ भन्दा नो सेपरेसन अफ पावर, नो डिफ्रेन्ट बिट्विन पार्लिमेन्ट एन्ड गभर्मेन्ट। गभर्मेन्ट र पार्लिमेन्ट बिचमा डिफ्रेन्ट हुँदैन, त्यही भएर सेपरेसन अफ पावर भनेको चाहिँ यसमा युज गर्नै मिल्दैन होइन। किन भन्दाखेरि पार्लिमेन्टमै गभर्मेन्टका मेम्बर नै पार्लिमेन्टका मेम्बर पनि हुन्छन्, त्यही भएर सेपरेसन अफ पावर हुँदैन। अनि सेपरेसन अफ पावरले के भन्छ भन्दाखेरि कुनै पनि एउटा अर्गानले अर्को अर्गानको काममा हस्तक्षेप गर्नु हुँदैन वा कन्ट्रोल गर्नु हुँदैन भनेर भन्छ।
तर पार्लिमेन्टको मेम्बर नै डाइरेक्ट गभर्मेन्टमा जाने भए पछाडि सेपरेसन अफ पावर हुँदैन। अब प्रेसिडेन्सियल कन्स्टिट्युसनको कुरा गरौँ, एकदमै स्टेबल गभर्मेन्ट हुन्छ, फिक्स टेनर हुन्छ, आफ्नो पदभरिमा यो भोट अफ नो कन्फिडेन्स केही लगाउन मिल्दैन होइन। त्यस पछाडि अनि सिम्पल मेजोरिटीबाट गभर्मेन्टलाई डाउन गर्न मिल्दैन। नो पार्टी वाइज इन्ट्रेस्ट एज पार्लिमेन्ट्री सिस्टम, पार्लिमेन्ट सिस्टममा जसरी पार्टीलाई मक्ख पार्नु पर्दैन। त्यस पछाडि गभर्मेन्ट क्यान बी फर्म बाई भेरियस एक्सपर्ट्स फ्रम आउटसाइड द पार्लिमेन्ट, गभर्मेन्ट भनेको चाहिँ भेरियस एक्सपर्ट्स, पार्लिमेन्टभन्दा बाहिरको एक्सपर्टहरूबाट पनि के हुन्छ भन्दाखेरि फर्मेसन हुन्छ होइन। त्यो पार्लिमेन्टले फर्मेसन गर्दैन। त्यस पछाडि सेपरेसन अफ पावर एन्ड रियालिटीमा सेपरेसन अफ पावर हुन्छ। त्यस पछाडि गभर्मेन्ट क्यान इम्प्लिमेन्ट इट्स पोलिसी एन्ड प्रोग्राम इन्डिपेन्डेन्टली, गभर्मेन्टले आफ्नो तरिकाले आफ्नो पोलिसी र प्रोग्रामहरू चलाउन सक्छ। पार्लिमेन्टले यो गर त्यो नगर भन्ने कुरा हुँदैन। अनि डिसएडभान्टेज भनेको के भन्दाखेरि प्रेसिडेन्ट भनेको डिक्टेटर हुनसक्छ, फिक्स टेनर छ, मलाई कसैले निकाल्न सक्दैन भनेर डिक्टेटर हुनसक्छ, मन परेको तरिकाले शासन चलाउन सक्छ। अनि पार्लिमेन्टतर्फ रेस्पोन्सिबल हुँदैन। गभर्मेन्ट नोट बाई पार्लिमेन्ट लेस इम्पोर्टेन्ट टु पार्लिमेन्ट, पार्लिमेन्टलाई अलिकति लेस इम्पोर्टेन्स दिन सक्छ। अनि पार्लिमेन्ट अर लेजिस्लेचर क्यान कन्ट्रोल प्रेसिडेन्ट एज पार्लिमेन्ट्री सिस्टम, पार्लिमेन्ट्री सिस्टममा जसरी त्यो ठ्याक्कै कन्ट्रोल गर्न सक्दैनन् होइन। अब इम्पिचमेन्टका कुरा अलग होला, तर के हुन्छ भन्दाखेरि डाइरेक्ट कन्ट्रोल गर्न सक्दैनन्। त्यस पछाडि अनि हेड अफ द अनि कन्ट्रोल गर्नको लागि पनि एकदमै मेजोरिटी चाहिन्छ होइन। पार्लिमेन्टको काम के मात्र हुन्छ भन्दाखेरि अलिकति डिक्टेटर नबनाउने काम मात्र हुन्छ, नत्र भने अब फुल्ली यो कन्ट्रोल गर्न सक्दैन। हेड अफ द स्टेट फ्रम ओन पार्टी इन मेजोरिटी इन लेजिस्लेचर फ्रम एनी अदर पार्टी मे कज टु कन्फ्लिक्ट, जस्तो अब हेड अफ स्टेट भनेको एउटा पार्टीको हेड हुने, अनि लेजिस्लेचरमा मेजोरिटी भनेको अर्को पार्टीको हुँदा कन्फ्लिक्ट हुनसक्छ। अनि त्यस पछाडि अब म यसलाई कन्क्लुड गरेँ होइन। अब अलिकति यो के बुझ्नु पऱ्यो भन्दाखेरि पार्लिमेन्ट्री कन्स्टिट्युसन भनेको के भन्दाखेरि पार्लिमेन्ट्री कन्स्टिट्युसन भनेको पार्लिमेन्ट्री र प्रेसिडेन्सियल कन्स्टिट्युसन भनेको एक्जिक्युटिभको नेचरमा बेस भएको हुन्छ। रियल एक्जिक्युटिभ पावर कसको हातमा हुन्छ, यदि प्रेसिडेन्टकोमा हुन्छ भने त्यो के भनिन्छ प्रेसिडेन्सियल कन्स्टिट्युसन हुन्छ। यदि रियल एक्जिक्युटिभ पावर भनेको चाहिँ यदि वा भनौँ लिडर अफ पार्लिमेन्टको हातमा हुन्छ वा प्राइम मिनिस्टरको हातमा हुन्छ भने त्यसलाई पार्लिमेन्ट्री कन्स्टिट्युसन भनिन्छ। पार्लिमेन्ट्री कन्स्टिट्युसनमा चाहिँ एक्जिक्युटिभ पावर प्राइम मिनिस्टरको हातमा हुन्छ, अनि त्यसपछि वा भनौँ लिडर अफ पार्लिमेन्टको हातमा हुन्छ। त्यस पछाडि यसमा सेपरेसन अफ पावर हुँदैन होइन। अनि त्यस पछाडि गभर्मेन्ट भन्दा पनि पार्लिमेन्टले इन्डाइरेक्टली एक्जिक्युटिभ पावर युज गर्छ। अनि पार्लिमेन्टले गभर्मेन्टलाई कन्ट्रोल गर्न सक्छ, गभर्मेन्ट रेस्पोन्सिबल हुन्छ पार्लिमेन्टमाथि, गभर्मेन्टले फर्म पनि गर्न सक्छ, कन्ट्रोल र डिजल्भ पनि गर्न सक्छ, भोट अफ नो कन्फिडेन्स लगाइदिन सक्छ। अनि प्रेसिडेन्सियल कन्स्टिट्युसनमा के हुन्छ भन्दाखेरि प्रेसिडेन्टले रियल एक्जिक्युटिभ पावर युज गर्छ, अनि एक्जिक्युटिभ भनेको लेजिस्लेचरतर्फ रेस्पोन्सिबल हुँदैन, प्रेसिडेन्ट एक्टिभ हुन्छ र आफ्नो तरिकाले के गर्न सक्छ भन्दाखेरि प्लान्स एन्ड पोलिसिजहरू इन्ट्रोड्युस गर्न सक्छ। टिनर भनेको फिक्स हुन्छ, अनि ल बनाउने रियल र त्यस पछाडि त्यो जुन फ्याक्ट इन ल मतलब लमा भएको राइट पनि प्रेसिडेन्टसँग हुन्छ र रियल राइट पनि प्रेसिडेन्टसँग हुन्छ। पार्लिमेन्टको रोल भनेको प्यासिभ हुन्छ केमा भन्दाखेरि प्रेसिडेन्सियलमा। पार्लिमेन्टको एडभान्टेजतिर कुरा गरौँ भने चाहिँ गभर्मेन्टतर्फ रेस्पोन्सिबल हुन्छ, अनि कन्फिडेन्स अफ पार्लिमेन्ट भनेको नेसेसरी हुन्छ, अनि डिक्टेटरसिप हुँदैन र डेमोक्रेटिक सिस्टम हुन्छ। त्यस पछाडि पिपलको रिप्रेजेन्टेटिभले रुल गर्ने हुन्छन्, अनि मेम्बर अफ पार्लिमेन्ट हुनुपर्छ मिनिस्टर हुनुको लागि। भने डिसएडभान्टेज भनेको पार्लिमेन्टले गभर्मेन्ट बनाउनमा बिजी हुन्छ, जसले गर्दा आफ्नो मेन काम जुन ल मेकिङ फङ्सन हो त्यसलाई राम्ररी फुलफिल गर्न सक्दैन, गभर्मेन्ट इन्स्टेबल हुन्छ, फिक्स टेनर हुँदैन। त्यस पछाडि किन भन्दाखेरि नो कन्फिडेन्स मोसन लगाएर जति बेला पनि झार्न सक्छ। अनि के हुनसक्छ भन्दाखेरि पार्लिमेन्ट भनेको चाहिँ अब गभर्मेन्टको फर्मेसन र डिजल्भमा मात्र के हुनसक्छ भन्दाखेरि हुनसक्छ है, के गर्न सक्छ भन्दाखेरि बिजी हुनसक्छ। अनि पार्टी वाइज इन्ट्रेस्ट भनेको एप्लाई हुन्छ, गुड गभर्नेन्स वा रुल अफ ललाई एचिभ गर्ने भन्दा पनि पार्टीले आफ्नो जुन इन्ट्रेस्ट हुन्छ त्यसलाई एचिभ गर्नतर्फ लाग्छ। अनि गभर्मेन्ट भनेको डिक्टेटर हुनसक्छ, किन भन्दाखेरि मेजोरिटी अफ पार्लिमेन्टले आफैले सरकार गराउने हुनाले यहाँ भनेको त अब लेजिस्लेचर पावर पनि गभर्मेन्टमा हुने, त्यस पछाडि अनि एक्जिक्युटिभ पावर पनि गभर्मेन्टमा हुने हुनाले डिक्टेटर हुनसक्छ। रियालिटीमा गभर्मेन्ट भनेको जहिले पनि पार्लिमेन्टले कन्ट्रोल गर्छ, जुन कि नहुनुपर्ने सेपरेसन अफ पावरको अनुसार। त्यस पछाडि अब हामीले एडभान्टेज अफ प्रेसिडेन्सियल सिस्टममा जाऊँ, स्टेबल गभर्मेन्ट हुन्छ, पार्टी वाइज इन्ट्रेस्ट एचिभ गर्न सक्दैनन् होइन, मतलब कि पार्टी वाइज पार्टीको अनुसार होइन कि अब रुल अफ लमाथि काम गर्न सक्छ। त्यस पछाडि अनि पार्लिमेन्टभन्दा बाहिरका भेरियस एक्सपर्ट्सहरूले चाहिँ गभर्मेन्ट के गर्छ फर्म गर्छन्, अनि सेपरेसन अफ पावर हुन्छ। अनि के हुन्छ भन्दाखेरि गभर्मेन्टले इन्डिपेन्डेन्टली आफ्नो प्लानिङ र पोलिसीलाई इन्ट्रोड्युस गर्न सक्छ। भने डिसएडभान्टेजमा चाहिँ डिक्टेटर हुनसक्छ, पार्लिमेन्टतर्फ रेस्पोन्सिबल हुँदैन,
अनि पार्लिमेन्टले कम इम्पोर्टेन्स दिनसक्छ र के गर्न सक्छ भन्दाखेरि पार्लिमेन्ट्री सिस्टममा त्यो गभर्मेन्टलाई लेजिस्लेचरले कन्ट्रोल गर्न सक्दैन र फेरि के पनि हुनसक्छ भन्दाखेरि हेड अफ स्टेट भनेको एउटा पार्टी अनि लेजिस्लेचरको नेतृत्व अर्को पार्टी हुनाले कन्फ्लिक्ट हुनसक्छ। अनि यति नै थियो। आशा छ तपाईँहरूले भिडियो मन पऱ्यो। यदि मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु र पिछिको सल्लाह छ भने कमेन्ट गर्नु र फेरि अर्को भिडियोमा र फेरि अर्को टपिकको साथमा भेट्नुहुन्छ। तबसम्मको लागि धन्यवाद।